हेलो एभ्रिवान, सबजना सन्चै होला। आज हामी फाइलमको नयाँ टपिक स्टार्ट गर्न जान्छौँ। नयाँ टपिक स्टार्ट गर्छौँ। त्यो भनेको फाइलम प्रोटोजोआ। मैले अस्ति इन्ट्रोडक्सन क्लास पनि लगेको थिएँ फाइलमहरूको, अनि प्रोस्टिटाको केही कुराहरू पनि मैले किन्डम प्रोस्टिटाको कुराहरू भन्दै थिएँ है। त्यो भयो। यो फाइलम प्रोटोजोआदेखि लिएर कोडाटरसम्म धेरै इम्पोर्टेन्ट छ। यो हाम्रो सी एक्जामदेखि लिएर प्यारामेडिकल्स जति हुन्छ यहाँबाट के 8 मार्क्सको क्वेसन सोध्ने गर्छ। झन् यसमा जुन प्लाज्मोडियम पारामेसियम अनि छ त्यहाँबाट पनि क्वेसनहरू धेरै म्याक्सिमम सोध्ने गरेको छ है। यो भनेको फर्स्ट इयर बिएससीमा पनि पढाइ हुने गर्दछ। त अब हामी स्टार्ट गर्छौँ फाइलम प्रोटोजोआ। फाइलम प्रोटोजोआ त फाइलम प्रोटोजोआ भनेको के हो त? यहाँ कुन किन्डममा पर्छ? फल्स इन किन्डम प्रोस्टिटा है। अब यसले के भन्छ? अर्को फर्स्ट जू एनिमल पनि भन्छ है। अर्को भनेको टर्म्स वाज गिभन बाई गोल्डफस साइन्टिस्टले गरेछ। अब यसको स्टडीले के भन्छ? प्रोटोजुलोजी है। प्रोटोजुलोजी यति कुरा भयो इन्ट्रोडक्सनमा। फल्स इन किन्डम प्रोस्टिटा अनि फर्स्ट जू एनिमल पनि भन्छ यसलाई, अनि त्यसपछि गोल्डफस पनि भन्छ, अनि स्टडीले के भन्छ? प्रोटोजुलोजी। अब क्यारेक्टर्सको कुरा गर्दाखेरि हेर न, यसको क्यारेक्टर्स अलिअलि कुरा जानुपर्छ। सेम क्यारेक्टरिस्टिक फिचर्स कसको हुन्छ? प्रोस्टिटा जस्तै कि त्यसैमा छ। सुरुमा के हुन्छ? युनिसेलुलर युक्यारियोटिक है, अनि प्रिमिटिभ है, सिम्पलेस्ट। अब एउटा के हुन्छ? पारासाइटिक पनि हुने गर्छ, पारासाइटिक है। यति भयो क्यारेक्टरहरू इटिसी। अब बडी सिमेट्रीको पनि कुरा सोध्छ यहाँ। बडी सिमेट्री, यिनीहरूको बडी सिमेट्री कस्तो हुन्छ? असिमेट्रिकल हुन्छ। असिमेट्रिकल इक्जाम्पल याद गरेर एउटा एमोइबा है। त्यो भयो। यो भयो। अब यसलाई प्रोटोजोआलाई दुईटा फर्ममा बाँटेको छ, दुईटा फर्ममा है। प्रोटोजोआलाई दुईटा फर्ममा बाँटेको छ। हेर त, एउटा भनेको फ्री लिभिङ अर्गानिजमहरू है, अर्को भनेको पारासाइटिक अर्गानिजमहरू। अब यसमा इक्जाम्पल याद गरिहाल। फ्री लिभिङमा याद गर, एमोइबा, पारामेसियम, भल्भेक्स, अझ अर्को के हुन्छ? युगुलेना। सब केमा पर्छ? फ्री लिभिङ। अब पारासाइटिकको इक्जाम्पलहरू याद गरिहाल। पारासाइटिकमा सबभन्दा पहिला प्लाज्मोडियम, सबैलाई थाहा होला। अर्को भनेको इन्टा एमोइबा, अर्को भनेको ट्राइपोनोसोमा, अर्को भनेको लेशमिनिया, कालाजार कज गर्छ। अर्को भनेको के हुन्छ? ट्राइकोनोमोनास है, ट्राइकोमोनास। बुझ्यो यति कुराहरू? हेर त, मैले फेरि भनिदिन्छु। फाइलम प्रोटोजोआ फल्स इन किन्डम प्रोस्टिटा, फर्स्ट जू एनिमल्स, टर्म्स वाज गिभन बाई गोल्डफस, स्टडीले के भन्छ? प्रोटोजुलोजी है। क्यारेक्टर्समा हेर्दाखेरि युनिसेलुलर युक्यारियोटिक, प्रिमिटिभ, सिम्पलेस्ट अनि पारासाइटिक हुन्छ। सबैले थाहा छ। त्यसपछि बडी सिमेट्रीको कुरा सोध्छ है, भनेको के हुन्छ? असिमेट्रिकल हुन्छ है। इक्जाम्पल याद गर, एमोइबा है। त्यसपछि एउटा दुईटा फर्ममा डिभाइड गरेको छ। एउटा भनेको वान इज फ्री लिभिङ अनि अर्को भनेको पारासाइटिक। अनि त्यो इक्जाम्पल एमोइबा, पारामेसियम, भल्भेक्स, युगुलेना।
प्यारासाइटिकमा याद गर्दाखेरि प्लाज्मोडियम, एन्टाएमोइबा, ट्राइपनसोमा, लिस्मेनिया, ट्राइकोमोनास। यति भयो कुरा। यो फ्री लिभिङ भनेको तिम्रो थाहा छ, यसमा के हुन्छ, सिबी प्रेजेन्ट हुन्छ। सिबी भनेको CON कन्ट्रेक्टाइल भाइकुल है, कन्ट्रेक्टाइल भाइकुल यसमा प्रेजेन्ट हुन्छ। फ्री लिभिङ जति हुन्छ नि यो सबमा के हुन्छ, कन्ट्रेक्टाइल भाइकुल प्रेजेन्ट हुन्छ। यसमा चाहिँ एब्सेन्ट हुन्छ, एब्सेन्ट अफ सिबी भनेको कन्ट्रेक्टाइल भाइकुल्स है। यो कन्ट्रेक्टाइल भाइकुल्सको फङ्सन हेर्दाखेरि यो कुरा आउँछ अहिले पछितिर, इट हेल्प्स इन असोमेरेगुलेसनमा हेल्प गर्छ। अब असोमेरेगुलेसनको फङ्सन हेर्दाखेरि के भएको छ, इट ब्यालेन्स साल्ट एन्ड वाटर है। यति कुरा बुझिरहेको प्रोटोजोआको जेनरल कुराहरू यति बिर्सनु पर्दैन, यो मेन हो है। अब हामी स्टार्ट गर्छौँ क्लासिफिकेसन अफ प्रोटोजोआ। अब क्लासिफिकेसन अफ प्रोटोजोआ हेर्दाखेरि हेरौँ के को बेसमा क्लासिफाई गरेछ प्रोटोजोआलाई। प्रोटोजोआले के को बेसमा एडभाइस गरेछ क्लासिफिकेसन बुझ। क्लासिफिकेसन अफ प्रोटोजोआको के को बेसमा आधारित गरेछ, बेसिस अफ लोकोमोटरी अर्गेनको बेसिसमा यसले क्लासिफाई गरेछ। हेर त सुरुमा पहिला दुईटामा छ, एउटा भनेको फाइलम के हो, प्लाज्मोड्रोमा, अर्को भनेको फाइलम सिलियोफोरा है। अब हो यो प्लाज्मोड्रोमालाई चारवटामा क्लासिफाई गरे क्लास यसको। सुरुमा के छ, यहाँदेखि लेख्छु। सुरुमा के छ, फ्ल्याजिलेटा है, फ्ल्याजिलेटा और यसले के भन्छ, मास्टिगोफोरा है। अर्को भनेको के छ, सार्कोडिना और यसले के भन्छ, राइजोपोडिया है, राइजोपोडिया भन्छ है, राइजोपोडा। अर्को भनेको के छ, एस्पोरोजोआ। अर्को एउटा के छ, ओप्लिएन्टा है, यो आई हुँदैन, ओप्लिएन्टा हुन्छ। यसमा एउटा छ, नामले नि थाहा छ होला तिमीलाई, सिलिएटा है। अब कुरा के छ हेर, अब यसको हामी के पढ्छौँ, इक्जाम्पल अनि लोकोमेन्ट्री अर्गेन। अब लोकोमेन्ट्री अर्गेनको कुरा गर्दाखेरि हेर त यसको लोकोमेन्ट्री अर्गेन के हुन्छ, फ्ल्याजिलेटाको और मास्टिगोफोराको नामले नै के अरे फ्ल्याजिला हुन्छ, फ्ल्याजिला है। अब यसको लोकोमेन्ट्री अर्गेन हुन्छ स्युडोपोडिया, नामले राइजोपोडिया, सार्कोडिना। यसको लोकोमेन्ट्री अर्गेन सुरुमा स्युडोपोडिया। यसको भन्दै त एस्पोरोजोआको हुँदैन नि लोकोमेन्ट्री अर्गेन, यसको लोकोमेन्ट्री अर्गेन एब्सेन्ट हुन्छ, एब्सेन्ट के लोकोमेन्ट्री अर्गेन है। त्यसपछि यो हामीले ओप्लिएन्टा यो पढ्नु पर्दैन, खासै इम्पोर्टेन्ट छैन अहिले प्लस 2 को लेभलमा। हाम्रो यो अब सिलिएटामा के हुन्छ यसको लोकोमेन्ट्री अर्गेन भन्नु त, नामले नि थाहा भयो, सिलिया है। यो भयो लोकोमेन्ट्री अर्गेनको। अब यसमा इक्जाम्पलहरू हेरेर फ्ल्याजिला और मास्टिगोफोराको। अब फ्ल्याजिला लोकोमेन्ट्री अर्गेन कुनमा पर्छ हेर, इक्जाम्पल याद गर। सुरुमा
ट्राइपोनोसोमा। त्यसपछि ट्राइपोनोसोमा भयो, ट्राइकोनोमोनास है। अर्को भनेको लेसहिमिनिया है। अर्को भनेको जिरेडिया। अर्को भनेको युग्लेना पनि यसमा पर्छ, युग्लेना है। युग्लेना पनि केमा पर्छ? ट्राइपोनोसोमा, ट्राइकोमोनास, जिरेडिया। अर्को के गर्छ? जिरेडिया, अर्को लेसमेनिया अनि जिरेडिया है। यति 4-5 वटा याद गरिराख हैन। अब यो हेर, अब यहाँ याद गर सिडोपोडियामा के हुन्छ। सबैलाई थाहा छ सिडोपोडियामा इक्जाम्पल याद गर्दाखेरि युग्लेना भन्छु, एमोइबा। अर्को भनेको इन्टा एमोइबा। यो दुईटा इक्जाम्पल याद गर, एमोइबा, इन्टा एमोइबा, एमोइबा, इन्टा एमोइबा। अब यसमा याद गर इक्जाम्पल, स्पोरोजोमा लोकोमेन्टेड हुन्छ, एब्सेन्ट हुन्छ। प्लाज्मोडियम, अर्को भनेको मोनोसाइटिस्ट। अब हाम्रो सिलियामा सबैलाई थाहा होला पारामेसियम, सबभन्दा पहिला पारामेसियम। अब एउटा भनेको ब्ल्यान्टिडियम, पारामेसियम, ब्ल्यान्टिडियम। अर्को एउटा के हुन्छ? ओप्लिना है। यो 3टा इक्जाम्पल याद गर्छ, बुझ्यौ? यो क्लासिफिकेसनहरु यतिसम्म है। अब त्यसको अलिअलि कज भनिदिन्छु मैले, के कसले कज गर्छ, अनि त्यसपछि अर्को टिका लाग्ने है। हेर त, पहिला सुरुमा बुझौँ अन द बेसिस अफ लोकोमेन्ट्री अर्गेन। के को क्लासिफिकेसन कसरी डिभाइड गरेको छ? अन द बेसिस अफ लोकोमेन्ट्री अर्गेन। क्वेसन सोधेको छ यो धेरैचोटि। प्रोटोजोआ क्लासिफिकेसन इज द बेसिस अफ लोकोमेन्ट्री अर्गेन दिइहाल्छ, अरू के दिइहाल्छ हैन। तर हाम्रो एन्सर के हुन्छ? लोकोमेन्ट्री अर्गेन हुन्छ। अन द बेसिस अफ लोकोमेन्ट्री अर्गेनमा दुई टाइप्समा डिभाइड गरेको छ। एउटा भनेको प्लाज्माडोरमा है, फाइलम प्लाज्माडोरमा। एउटा भनेको फाइलम सब फाइलम के अरे सिलियोफोरा। जुन फाइलम सब फाइलम प्लाज्माडोरालाई 4वटा क्लासमा डिभाइड गरेको छ। एउटा भनेको फ्ल्याजिला मास्टिकोफोरा, त्यही हो हैन, एउटा यो। अनि त्यसपछि अर्को के छ? सार्कोडिना, त्यसले राइजोपोडिया पनि भन्छ। अर्को भनेको के थियो? सार्कोडिना हैन। त्यसपछि स्पोरोजोआ, अनि अर्को भनेको ओप्लिएन्टा। हामी ओप्लिएन्टा पढ्नु पर्दैन। अनि सिलियोफोरामा एउटा मात्र सिलिया। अब यसमा लोकोमेन्ट्री अर्गेन मैले भनि नि सके, फ्ल्याजिलेटाको फ्ल्याजिला हुन्छ है नामले नै। राइजोपोडा सार्कोडिना के हुन्छ अरे? सिडोपोडिया हुन्छ। तर स्पोरोजोआमा लोकोमेन्ट्री अर्गेन, यो पनि क्वेसन सोधेको छ, पीबीआई चाहिँ यसबाट क्वेसन सोधेको छ। लोकोमेन्ट्री अर्गेन कहाँ एब्सेन्ट हुन्छ? दिइहाल्छ, 4वटा क्लासको नाम दिइराख्छ, अनि त्यहाँ के लगाउने? स्पोरोजोआमा लगाउने। यो चाहिँ पढ्नु पर्दैन। सिलियाको भने तिमीहरूले थाहा भयो, सिलिएटा हैन। लोकोमेन्ट्री अर्गेन के हुन्छ? सिलिया हुन्छ, पारामेसियम, प्लान्टिडियम अनि ओप्लिएना है। यो ट्राइपोनोसोमा यसमा जुन छ नि इक्जाम्पल, ट्राइपोनोसोमाले के कज गर्छ? अनि यो ट्राइकोमोनासले के गर्छ? लेसमेनियाले के गर्छ? जिरेडियाले के गर्छ? युग्लेना त मैले अस्ति नै पढाइ नि सकेको थिएँ युग्लेनाको बारेमा है। अब हेर, ट्राइपोनोसोमाले के गर्छ? के कज गर्छ थाहा छ? ट्राइपोनोसोमाले के कज गर्छ? डायरिया। ए यार, डायरिया त उसले गर्छ, के भन्छ? जिरेडियाले गर्छ। हेर, ट्राइपोनोसोमाले स्लिपिङ सिकनेस कज गर्छ। के अरे? स्लिपिङ सिकनेस है। ट्राइकोमोनासले यो भेजिनाटाइटिस अफ वुमेनमा
जुन वुमेनको भेजिनाइटिस हुन्छ नि त्यसमा कज गर्छ है। लेसमेनियाले सबले थाहा छ कालाजार, जिरेडियाले के गर्छ? डायरिया कज गर्छ। यति कुरा बुझिराख। इगुलेना मैले अस्ति पढाइसकेको थिएँ, त्यो भयो। यो जुन फ्ल्याजिला केमा हेल्प गर्छ थाहा छ तिमीलाई? फुड क्याप्चरिङमा हेल्प गर्छ यिनीहरूले, फुड क्याप्चरिङमा हेल्प गर्छ। यसले पनि स्युडोपोडीले केमा हेल्प गर्छ? फुड क्याप्चरिङमा हेल्प गर्छ है। यति कुरा बुझिराख। जुन यो एन्टाइएमोइबा छ के कज गर्छ भन त? कजेज के? डाइसेन्ट्री। प्लाज्मोडियमले सबले थाहा होला के गर्छ? मलेरिया है। यो मोनोसाइटिस चाहिँ कहाँ हुन्छ थाहा छ? फाउन्ड इन सेमिनल भेसल्स अफ मिकल्स अफ अर्थवर्ममा है, अर्थवर्ममा पाउँछ है। यति कुरा बुझेको। यो पनि इम्पोर्टेन्ट क्वेसन छ। मोनोसाइटिस कहाँ थियो अरे? कहाँ पाउँछ? इट इज फाउन्ड इन सेमिनल भेसल्स अफ अर्थवर्म। यो पनि के हुन्छ? इन्डो पारासाइट हुन्छ है। यो यस कुरा भनेको के हुन्छ? इन्डो पारासाइट। बुझ्यौ? अब यहाँ फाइलम सिलियोफोरामा सिलेटा हुन्छ है। सिलिया चाहिँ लोकोमोटिभ अर्गन भएको। हाम्रो यहाँ पारामेसियमको कुराहरू पढ्छौँ डिटेलमा, अनि प्लाज्मोडियमको डिटेल हामी पढ्छौँ है। यो दुईवटा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ बिबिआई छ, प्लाज्मोडियम अनि पारामेसियम। अनि यो पनि कुराहरू पढ्छौँ है। लेसमेनिया, जिरेडिया, इगुलेनाहरू है। क्लासिफिकेसन यति कुरा भइहाल्यो है। क्लासिफिकेसनमा यति कुरा पढिराख, अनि यहाँबाट क्वेसन एउटा फिक्स हुन्छ ल। अब हामी न्युट्रिसनको कुराहरू पढ्छौँ। न्युट्रिसन, त्यसपछि सेक्सुअल रिप्रोडक्सन, त्यसपछि रेस्पिरेसन, एक्सक्रेसन, अनि यहाँसम्म राख्छौँ। अनि अर्को दिन चाहिँ हामी यो सार्कोडिना क्लास छ नि, यसको एमोइबा एन्टाइएमोइबा स्टार्ट गर्छौँ ल। थोरै अलिअलि बाँकी छ त्यो पढिहाल्नु। अब प्रोटोजोमा न्युट्रिसन कस्तो पाउँछ भन सबजना? न्युट्रिसन इन प्रोटोजोआ ल। न्युट्रिसन इन प्रोटोजोआ। टाइप्स अफ न्युट्रिसन भन। होलोफाइटिक हुन्छ, होलोजोइक हुन्छ हैन, अरु कप्रोजोइक हुन्छ, सेप्रोफाइटिक र स्पोरोजोइक हुन्छ, एउटा भनेको पारासाइटिक हुन्छ। ल हेर त, होलोफाइटिक कहाँ पाउँछ? होलोफाइटिक सबभन्दा पहिला होलोजोइकको कुरा गरौँ। होलोजोइक न्युट्रिसन कहाँ हुन्छ? एमोइबामा हुन्छ। इक्जाम्पल याद गरिराख। एमोइबामा के फर्ममा, कस्तो फर्ममा हुन्छ? सोलिड फर्ममा है। अब होलोफाइटिक टाइप्स अफ न्युट्रिसन कहाँ पाउँछ हेर त? युग्लेना है, युग्लेनामा। अब अर्को कुरा के हुन्छ? युग्लेना यो सैप्रोफाइटिक और स्पोरोजोइक पनि कहाँ पाउँछ रे? युग्लेनामा नि पाउँछ। अर्को पारासाइटिक न्युट्रिसन कहाँ पाउँछ? सबै थाहा होला, प्लाज्मोडियम अनि लेसमेनिया भयो, एनिया हैन, ट्राइपनसम्म त्यो छ। पारासाइटिकहरू बुझिराख, मैले लेखाइसकेको छु। यो भयो। अब मिक्जोट्रोफिक पनि एउटा हुन्छ। मिक्जोट्रोफिक हिजो नै भनेको थिएँ न्युट्रिसन। ककटेल भनेको मिक्सचर अफ, अटोट्रोफिक भनेको एउटा हेट्रोट्रोफिक हैन, एन्ड अटोट्रोफिक हुन्छ। यसको दुवै मिक्सचर हुन्छ, त्यसले मिक्जोट्रोफिक नाम नगएको न्युट्रिसन। यसमा यो पनि कहाँ पाउँछ रे? युग्लेनामा। हेर युग्लेनामा कति कहाँ हेर न। होलोफाइटिक पनि युग्लेनामा छ, मिक्जोट्रोफिक और हेट्रोट्रोफिक, अटोट्रोफिक यो पनि छ। पारासाइटिक भनेको प्लाज्मोडियम लेसमेनियामा छ है। यति बुझिराख। होलोजोइक टाइप अफ न्युट्रिसन यो यति इम्पोर्टेन्ट छ। 4वटा टाइप्स अफ न्युट्रिसन कुन कहाँ पाइन्छ है। होलोजोइक न्युट्रिसन कहाँ पाइन्छ? एमोइबामा सोलिड फर्म पाइन्छ। होलोफाइटिक भनेको युग्लेनामा पाइन्छ।
अनि स्पोरोफाइटिक सेप्रोजी कहाँ पाउँछ अरे सरी के अरे युग्लेनामा नि पाउँछ। पारासाइटिक भनेको यो प्लाज्मोडियम लेशमेनिया ट्राइपोन्सोमा यो के होइन त्यो भनेको। अब त्यसपछि भन के अरे मोनोसाइटिसमा पनि पाउँछ होइन, मोनोसाइटिस्ट है, मोनोसाइटिस्ट। अनि मिक्सोटपिक भनेको पनि युग्लेनामा नि पाउँछ, मिक्सचर अफ हेट्रोटपिक अनि अटोटपिक मिक्सचर है। यति भयो। अब हामी टाइप्स अफ रिप्रोडक्सन पढ्छौँ। एसेक्सुअल हुन्छ, सेक्सुअल हुन्छ। अब एसेक्सुअल रिप्रोडक्सन 5 टाइप्सको छ। बाइनरी छ, प्लाज्मोटमी छ, प्लाज्मो बोर्डिङ छ, के अरे बोर्डिङ छ, अनि एउटा भनेको प्लाज्मोगेमी छ, एउटा भनेको के छ। अब हामी टाइप्स अफ रिप्रोडक्सन पढ्छौँ। 5वटा किसिमको छ, सबलाई थाहा छ। हेर टाइप्स अफ रिप्रोडक्सन, टाइप्स अफ रिप्रोडक्सन केमा इन प्रोटोजोआ। टाइप्स अफ रिप्रोडक्सन इन प्रोटोजोआ हेर 2 टाइप्सको छ। एउटा पहिला फर्स्टमा लेख्छ असेक्सुअल, सेकेन्डमा सेक्सुअल। अब हामी सुरुवालमा पढ्छौँ पहिला असेक्सुअल रिप्रोडक्सन। यो चाहिँ 5 टाइप्सको है, 5 टाइप्सको। हेर त कुन हुन्छ। बाइनरी फिजन, अर्को भनेको भन प्लाज्मोटमी, अर्को भनेको मल्टिपल फिजन, अर्को भनेको बर्डिङ, अर्को भनेको प्लाज्मोगेमी। अनि 4वटा इम्पोर्टेन्ट छ, यो 4वटा पढ्छु मैले लेखेर है। हेरौँ सेक्सुअलमा 2टा पढ्नुपर्छ। सेक्सुअलमा एउटा भनेको सरी यहाँ मैले लेखिदिन्छु। एउटा भनेको यो कन्जुगेसन, अर्को भनेको साइनोगेमी। यो 2टा पढ्छौँ। अब बाइनरी फिजनमा 5वटा हामी के छ। बाइनरी फिजनमा पनि के छ हेर त। ट्रान्सभर्स बाइनरी फिजन बुझिराख्नु। अर्को भनेको लगिच्युडिनल बाइनरी फिजन, अर्को भनेको ट्रान्सभर्स बाइनरी फिजन भयो, लगिच्युडिनल बाइनरी फिजन भयो। अर्को भनेको के हुन्छ, अर्को भनेको के हुन्छ लगिच्युडिनल ट्रान्सभर्स। एउटा भनेको सिम्पल, अर्को भनेको के हुन्छ ओब्लिक्यू। बाइनरी फिजनको पनि के चाहिँ 4वटा छ। एउटा ट्रान्सभर्स, लगिच्युडिनल, सिम्पल अनि ओब्लिक्यू। अब ट्रान्सभर्स बाइनरी फिजन कहाँ पाउँछ, इक्जाम्पल भन त एउटा। ट्रान्सभर्स बाइनरी फिजन इज फाउन्ड इन वेयर, पारामेसियम, लगिच्युडिनल भन, अनि सिम्पल एमोइबा है। यसको इक्जाम्पल लगिच्युडिनल कहाँ पाउँछ, लगिच्युडिनल कहाँ पाउँछ सबैलाई थाहा छ। लगिच्युडिनल भनेको ट्राइपोनोसोमा है, अघि पढेको थियौँ नि। अनि यो ओब्लिक्यू कहाँ पाउँछ अरे सिराटिडियम है। इक्जाम्पल एउटा याद गरिरहेको इम्पोर्टेन्ट छ। बाइनरी फिजन हेर त्यो भयो। अब यो प्लाज्मोटमी भनेको के हो। यो प्लाज्मोटमी कहाँ पाउँछ, मल्टी न्युक्लिएटेड प्रोटोजोआहरूमा है, मल्टिन्युक्लिएटेड प्रोटोजोआनहरूमा पाउँछ भनेको सिम्प्लेस्ट प्रोटोजोआ है। यति बुझिराख। प्लाज्मोटमी मल्टिपल फिजन भनेको के हो हेर त। यो कहाँ पाउँछ, पारासाइटिक फर्महरू भन त। पारासाइटिक फर्महरू के हुन्छ, इक्जाम्पलहरू के हुन्छ, प्लाज्मोडियम अनि लेशमेनिया, अर्को मोनोसाइटिसहरू पाउँछ है।
बडिङ भने के हो भनेको एउटा सेल, एउटा डटर सेलबाट वान डटर सेलबाट टु फर्म मेनी डटर सेल्स, एउटाबाट मेनी डटर सेल्स फर्म हुनाले के भन्छ बडिङ हुन्छ। मेनी डटर्स सेल हुन्छ है, बडिङ त्यो हो। प्लाज्मोग्राफी त्यस्तो इम्पोर्टेन्ट छैन है, त्यो भयो। अब कन्जुगेसनमा हेर, अब यो असेक्सुअल थियो, अब सेक्सुअलमा हेर, सेक्सुअलमा के हुन्छ एउटा कन्जुगेसन के गर्छ, इट एक्सचेन्ज अफ न्युक्लियर मटेरियल हैन, भनेको म्याक्रोन्युक्लियस माइक्रोन्युक्लियस भेजिटेटिभहरू जेनेटिक मेटेरियल सो गर्छ। साइनोगेमी भने के हो, फ्युजन अफ, यो सबैले थाहा हुन्छ, फ्युजन अफ फिमेल अर प्लस मेल, फ्युज भएर के बनाउँछ जाइगोट हुन्छ अनि फर्टिलाइजेसन भएर जाइगोट बनाउँछ, के भन्छ साइनोगेमी भन्छ। दुईटा मेल सेल्स मिलेर के भन्छ फर्टिलाइजेसन गर्दा के भन्छ साइनोगेमी भन्छ। यति कुरा बुझिराखौँ। टाइप्स अफ रिप्रोडक्सनमा 2 टाइप्स हुन्छ, एउटा भनेको असेक्सुअल, एउटा भनेको सेक्सुअल। असेक्सुअलमा पनि कतिवटा 5वटा पढ्नुपर्छ। एउटा भनेको के हुन्छ बाइनरी फिजन, अनि अर्को भनेको प्लाज्मोटमी, अर्को भनेको मल्टिपल फिजन, अर्को भनेको बडिङ, अर्को भनेको प्लाज्मोगेमी है। बाइनरी फिजन पनि 4वटा छ, सिम्पल, ट्रान्सभर्स, लङ्गिट्युडनल, अनि अर्को भनेको के छ अब्लिक्युट। सिम्पल भनेको एमोइबा एक्जाम्पल याद गर, अनि ट्रान्सभर्स भनेको पारामेसियम याद गर, लङ्गिट्युडनल भनेको के याद गर टाइपोन्सोमा याद गर, अनि अर्को भनेको अब्लिक्युट भनेको एउटा एक्जाम्पल के सिराटिडियम याद गर। सेक्सुअल रिप्रोडक्सनमा 2 किसिमको छ, कन्जुगेसन, एउटा भनेको के छ साइनोगेमी। कन्जुगेसनमा पनि इट एक्सचेन्ज अफ न्युक्लियर मेटेरियल्स, सबैले थाहा छ भेजिटेटिभ न्युक्लियर त्यो एक्सचेन्ज गर्ने कन्जुगेसनमा प्यारामेसियम पढाउने हो अहिले पछितिर। अनि त्यसपछि साइनोगेमी भनेको फ्युजन अफ 2टा मेल सेक्स, मतलब एउटा मेल एन्ड फिमेल त्यो गएर जाइगोट बनाउँछ, जाइगोट फर्टिलाइजेसन गर्दा त्यसले के भन्छ साइनोगेमी भन्छ। हाम्रो यो के भयो टाइप्स अफ रिप्रोडक्सन अफ प्रोटोजोआको कुराहरू भयो यति है। त्यसपछि अब हामी अलि रेस्पिरेसन अनि एक्सक्रेसनको कुरा गरौँ। मैले बेसिक कुराहरू पढाएको छु के, जुन सीमा धेरै सोध्ने गर्छन् त्यति डिटेल पढ्नु पर्दैन के खासै। यो पनि धेरै प्लस 2 को लागि धेरै नै भयो के प्लस 2 लेभलमा हेर। अब के पढ्छौँ, अब प्रोटोजोआको रेस्पिरेसन है, अर्को भनेको एक्सक्रेसन है, दुवै कहाँबाट हुन्छ जीबीएस। अब यो भाइले भन्छ जीबीएस भनेको के हो, जीबीएस भनेको थाहा छ तिमीलाई जेनरल बडी सर्फेसबाट आइरहेको गर्छ, जेनरल बडी सर्फेसबाट। भनेको रेस्पिरेसन अनि एक्सक्रेसन कहाँबाट जेनरल बडी सर्फेसबाट हुन्छ है ल, बुझ्यो होला। यो भनेको रेस्पिरेसन कस्तो हुन्छ यिनीहरूको एरोबिक हुन्छ भनेको उट्टुवाला हैन, अनि यो एक्सक्रेसनमा के हुन्छ एमोनिया हुन्छ, यिनीहरूको मटेरियलमा के हुन्छ एमोनिया हुन्छ है, यति बुझिराख्नु। अब यो कन्ट्रेक्टाइल भेहिकल पनि हेल्प गर्छ एक्सक्रेसन है। कन्ट्रेक्टाइलको अघि भनेको थियो नि कन्ट्रेक्टाइल, सिबी भनेको कन्ट्रेक्टाइल भेहिकल हैन, कन्ट्रेक्टाइल भेहिकल हुन्छ सबैलाई थाहा छ कन्ट्रेक्टाइल भेहिकल हैन, कन्ट्रेक्टाइल भेहिकल त्यो सिबी भनेको यो असुमेर रेगुलेसनमा मैले अघि नै भने थिएँ केमा हेल्प गर्छ, असुमेर रेगुलेसनमा हेल्प गर्छ। असुमेरेसन केमा हेल्प गर्छ, ब्यालेन्स साल्ट एन्ड वाटरमा हेल्प गर्छ। यति कुरा मैले भनेको थिएँ अस्ति अघि नै हैन, अघि न रेस्पिरेसन एक्सक्रेसन भयो। अब अर्को के पढ्नुपर्छ म हेर्छु एकछिन। कन्ट्रेक्टाइल भेहिकल, सबले मैले कन्ट्रेक्टाइल भेहिकल मैले भनेको थिएँ अघि नै फ्री लिभिङमा प्रेजेन्ट हुन्छ, इट इज प्रेजेन्ट इन फ्री लिभिङ अर्गानिजम भनेको पारामेसियम भयो, युगुलेना भयो हैन, त्यस्तो यस्तोहरूमा के हुन्छ अरे बल्बेक्स भयो, तिनीहरूमा के हुन्छ सिबी प्रेजेन्ट हुन्छ, त्यो भयो है यति कुराहरू। अनि एब्सेन्ट चाहिँ कहाँ हुन्छ सिबी मेराइनवालामा भनेको पारासाइटिक फर्महरू जति हुन्छ त्यसमा के हुन्छ एब्सेन्ट हुन्छ। ल आज हामी के पढ्यौँ, फाइलम प्रोटोजोआ इन्ट्रोडक्सन पढ्यौँ, अनि क्यारेक्टर्सहरू पढ्यौँ, क्लासिफिकेसन पढ्यौँ, अनि त्यसपछि के पढ्यौँ न्युट्रिसन टाइप्स अफ न्युट्रिसन पढ्यौँ,
इक्जाम्पलहरू मोस्ट इम्पोर्टेन्ट छ, कुन कुन न्युट्रिसन कुन केमा पर्छ, कुन कुन अर्गानिजममा। त्यसपछि रेस्पिरेसन पढ्यौँ, एक्सक्रिसन पढ्यौँ अनि रिप्रोडक्सन पढ्यौँ। खासमा आज हामी जेनरल केही क्यारेक्टर्सहरू इन्ट्रोडक्सनहरू प्रोटोजोआ सकिसक्यौँ होइन। अब भोलिदेखि हामी एउटा एउटा क्लास पढ्छौँ, जुन हामी क्लासिफिकेसन गरेको थियौँ नि 4वटा, फ्ल्याजिलेटा अर मास्टिगोफोरा होइन, सार्कोडिना, एस्पोरोजोआ होइन, अनि एउटा के थियो सिलिया होइन। अब भोलि हामी के गर्छौँ, एमोइबाको बारेमा अनि एन्टी एमोइबाको बारेमा हामी भोलि अलि डिटेलमा पढ्छौँ। अनि अर्को दिन प्लाज्मोडियम पारामेसियम यस्तो पढ्छौँ होइन। प्लाज्मोडियम पारामेसियम सबभन्दा हेभी छ, त्यहाँबाट 6 मार्क्सको क्वेसन सोध्ने गर्छ, अनि अर्थम लिएर 8 मार्क्स है। यति कुरा बुझिराखौँ ल, आजलाई यति गरौँ ल। थ्याङ्क यू क्लास।